नमस्कार श्री स्वस्थ व्रत कथा अन्तर्गत आज हामी पञ्चविंशो अध्याय अर्थात् पच्चिसौँ अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ पच्चिसौँ अध्यायमा हरिहर भगवानको प्रसाद स्वरूप नवराजलाई लावण्य देशको राजा प्राप्त भएको हात्तीले नवराजलाई राज राजाको रूपमा वर्ण गरी राज्याभिषेक समेत भएका कथा प्रसङ्गहरू आजको अध्यायमा रहनेछन् आरम्भ गरौँ प्रार्थनाबाट ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्तु देव्यैस्तवेर्वेदै साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सा सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसुन्मुक्तावलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करं नमो भगवते तस्मै व्यसाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् साष्टाङ्गं नमनं कृत्वा स्वस्थानिं परमेश्वरिं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत् श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः श्री गणेशय नम अथ पञ्चविशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यसपछि उता लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र माला दिई राजा खोज्न लगाए त्यहाँ अनेक स्थानबाट मानिसहरू आई नाना वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला कि भन्दै हात्तीका नजिक गई अघिपछि हिँड्न लागे नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसी हेरिरहेका थिए त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभयो र त्यो हात्तीले नवराजको नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गरे हात्तीको त्यो कार्य देखेर सबैजना हो हल्ला गर्दै भन्न लागे हे लोक हो यो हात्ती बहुलायो के यस देशमा क्षत्रिय कोही छैनन् र यस ब्राह्मणलाई अभिषेक गर्यो त्यसपछि कसैले भने हात्ती बहुलाएको होइन बरु तिमीहरू चाहिँ बहुलायो किनभने मुखले ए नबोले पनि हात्ती देवता नै हो हे मूर्खहरू हो ब्राह्मण भए पनि क्षत्रिय भए पनि वैश्य भए पनि शुद्ध भए पनि उसका तपस्याले त्यो राजा भयो बिना नारायणको अंशले र भगवान् हरिहरले नदी राजा हुन त्यत्तिकै पाइँदैन तिमीहरू चुप लाग कोही व्यक्तिहरूले यस प्रकार भनेपछि सबैजना चुप लागे हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुडले उठाई आफ्नो पिठ्यूमा राखी दरबारमा लिएर गयो जसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी सुदिन त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरे कि कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए फेरि गुरु पुरोहित र मन्त्रीले भने हे महाराज अभिषेक भएको छैन सामग्री तयार छ था। सुदिन ठहराई राज्याभिषेक लिनुहोस् मन्त्रीहरूको कुरा सुनेर नवराजले भने हे मन्त्री हे गुरु पुरोहित हो मेरी माताले नदी अरूको आसन अभिषेक म कसरी लिउँ चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा कुमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ ती मेरी माता हुनुहुन्छ बरु नाम सोद्धै गएर चाँडै लिई ली, लिन पठाइदिनुहोस् नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने म लिन जान्छु यसरी विदा भई पालकी नाना वस्त्र अलङ्कार र फौज समेत साथमा लिएर चन्द्रज्योति नगरमा पुगे त्यहाँ गई गुमाको बारेमा सोध्दै गुमा, बारे गुमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भन्न लागे हे मुमा बडा महारानी तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभएको छ उहाँको मन्त्री महुँ महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका छौँ यो वस्त्र अलङ्कार ल्याएको छु पहिरी चाँडै सवारी होस् मन्त्रीले भनेको कुरा सुनि गोमाले मनमा आनन्द गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसिन् र फौज अगाडि पछाडि भई लावण्य देशतिर गइन् यो खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे हता हतारिएर हेर्न खोज्दा कसैका कपालको केस फुकेको कसैका पटुकाको छेउ फुस्केको कसैका छोराछोरी रोएका कसैले भात खान लागेको पनि छोडी हेर्न भने हत्पन्न हत्पताएर निस्के पाल्कीमा बसेर फौज समेत साथमा भई गएकी गोमालाई देखेर सबैजनाले भन्न लागे लौ हेर गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरिरहेकी थिइन् तर आज महारानी भई पाल्कीमा बसी गइन् जसरी एक आपसमा कुरा गर्न लागे गोमा फौजहरूको साथ लागेर लावण्य देशको राजधानी नजिकमा पुगिन् नवराज राजाले आफ्नै माता आइपुगेको खबर पाए हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दुर यात्रा गर्दै मातालाई दरबारमा लगे यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भने हे माता तपाईँका तपस्याले र हरिहरका कृपाले म लावण्य देशको राजा भएँ धन्य तपाईँको तपस्या र मेरो भाग्य अब मलाई तपाईँले अभिषेक दिनुपर्दछ आफ्ना पुत्रले भनेपछि गुमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक दिन राज्याभिषेक भइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दक्षिणादी गरिबहरूलाई पनि अन्न वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्यमा उत्सव गर्नु भन्ने हुकुम दिए जय जय श्री स्कन्द पुराणे खण्ड अन्तर्गत खण्डी केदारखण्डे कुमार अगस्त सम्वादी श्री परमेश्वरी व्रत कथायाम सुस्तामेश्वरी व्रतकथाम नवराजराज्याभिषेकुनामा पचविंशोध्यायः हरे परमात्मने सकल जगन् सकलजजगन्मग्गलालय श्रीमान दिनकर किरण नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं चोभरयितु ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधनाः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र कथा प्रसङ्ग या कुन्देन्दुतुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापः कायन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना प्रकृतिस्वभा सकल परस्मै श्री समर समर समर्प परमे समर्पयाम नमो नमः आज हामीले श्री सुस्तानी अन्तर्गत पच्चिसौँ अध्यायका कथा प्रसङ्गहरू प्रस्तुत गऱ्यौँ पच्चिसौँ अध्यायमा लावण देशको राजाका रूपमा नवराजलाई हात्तीले वर्ण गरेको सो सोपश्चात् गोमाले नवराजलाई राज्याभिषेक गराएका कथा प्रसङ्गहरू रहे हामी नियमित रूपमा श्री सोस्तानी व्रतकथा वाचन गरिरहेका छौँ तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला आज भने बिदा हुन चाहन्छु नमस्कार